आज हामी अत्यन्तै उत्साहजनक र उल्लासमय वातावरणमा यो कार्यक्रम आयोजना गर्नुपर्ने दिन हो, किनकि सगरमाथा नेपालमा छ र नेपालमा मात्र छ। यो नेपालको पहिचानसँग पनि नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने एउटा विशेषता सहितको सगरमाथा जो नेपालमा छ र जसलाई विश्वभरिका मानिसहरूले एकपटक त्यसलाई छुन चाहन्छन्, देख्न चाहन्छन्। त्यस्तो एउटा अमूल्य निधि जो नेपालमा हामीसँग छ प्राकृतिक हिसाबले, त्यसको एउटा उत्सव मनाउने दिन हो, जसलाई हामीले अन्तर्राष्ट्रिय सगरमाथा दिवसको रूपमा पनि 2008 देखि मनाउँदै आएका छौँ। तर आज कोरोना भाइरस कोभिड-19 को प्रकोपका कारणले हामीले उत्साहजनक रूपमा र सार्वजनिक समारोहको साथ यो कार्यक्रम आयोजना गर्न सकिएका छैन। तर पनि हाम्रै मन्त्रालयका सचिवको अध्यक्षतामा संयोजकत्वमा गठित यस आयोजक समितिको तर्फबाट यो कार्यक्रम सानो उपस्थितिमा भए पनि आयोजना भएको छ। यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई म स्वागत गर्न चाहन्छु र यो कार्यक्रमको आयोजनाको निम्ति धन्यवाद भन्न चाहन्छु। आज सगरमाथा 1953 देखि आजसम्म आउँदा थुप्रै देश तथा विदेशका व्यक्तित्वहरूले सगरमाथाको आरोहण गर्नुभयो। त्यस क्रममा नेपाली र विदेशी गएर दर्जनौं व्यक्तिहरूले आफ्नो जीवन सगरमाथामै सुम्पिएका छन्। उनीहरूको दुःखद मृत्यु भएको छ सगरमाथा आरोहणको क्रममा। म नेपाल सरकारको तर्फबाट ती सम्पूर्ण आरोहीहरू जो स्वदेशी अथवा विदेशी हुनुहुन्छ, जसले सगरमाथा आरोहणको क्रममा आफ्नो जीवन उत्सर्ग गर्नुभएको छ, उहाँहरू सबैलाई भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र उहाँहरूको साहस र उहाँहरूको योगदानलाई म सम्झन चाहन्छु नेपाल सरकारको तर्फबाट। र उहाँहरूका सम्बद्ध परिवारलाई सम्वेदना पनि भन्न चाहन्छु। पहिलो पटक 1953 को मे 29 मा सगरमाथामा मानव पाइला पहिलो पटक पुगेको थियो। त्यसमा हाम्रै नेपाली तेन्जिङ नोर्गे शेर्पा र उहाँको साथमा सर एडमन्ड हिलारीले सगरमाथाको पहिलो पटक आरोहण गर्नुभयो। म उहाँहरूलाई पनि आजको दिनमा सम्झन चाहन्छु कि उहाँहरूको आरोहण पश्चात नै सगरमाथामा पाइला टेक्न सम्भव छ भन्ने एउटा आत्मविश्वास मानव जातिमा त्यो जागृत भयो। र त्यसपछि आजसम्म आउँदा 6501 जना गएको 2019 को तथ्याङ्कसम्म आउँदा 6501 जना मानिसहरूले सगरमाथाको सफल आरोहण गर्नुभयो। तर त्यसमा झन्डै 3478 जना नेपालीहरूले सगरमाथाको आरोहण गर्नुभएको छ। यो हामी सबैको लागि खुसीको कुरा हो। सफलताका साथ सगरमाथा आरोहण गर्ने ती सबै स्वदेशी तथा विदेशी मित्रहरूलाई पनि म आज सम्झन चाहन्छु र उहाँहरूलाई सम्मान प्रकट गर्न चाहन्छु। यस क्रममा सगरमाथासँग र हिमाल आरोहणसँग सम्बन्धित भएर नेपालमा थुप्रै गतिविधिहरू भएका छन्। पर्वतारोहण सङ्घको स्थापना भएको छ। नेपाल सरकारका पर्यटन विभाग, पर्यटन बोर्ड
लगायतका विभिन्न सङ्घ संस्थाहरूसँगको समन्वयमा हाम्रो पर्यटन व्यवसायी साथीहरूका विभिन्न सङ्घ सङ्गठनहरूको संयुक्त पहल कदमीमा सगरमाथालाई अझै व्यवस्थित गर्ने, यसको आरोहणलाई व्यवस्थित गर्ने लगायतका काममा हामी निरन्तर प्रगति हासिल गर्दै गएका छौँ। त्यसमा हाम्रा केही नमिठा अनुभव पनि होलान्, तर अधिकांश हाम्रा सुखद अनुभवहरू छन्। र अघि पनि उल्लेख भयो, नेपाल सरकारले हिमाल आरोहणको सिलसिलामा झन्डै 2019 को डाटा हेर्दाखेरि 56 करोड भन्दा बढी रोयल्टी हामीले प्राप्त गरेका छौँ। सगरमाथाबाट मात्रै करिब 45 करोड जति रोयल्टी हामीले प्राप्त गरेका छौँ। त्यति मात्रै होइन, यसले सयौं र हजारौं मानिसहरूलाई स्वरोजगार बनाएको छ। हिमाल आरोहीहरू छन्, गाइडहरू छन्, भरियाहरू छन् र अरू थुप्रै योसँग जोडिएका काममा संलग्न मानिसहरूको ठुलो सङ्ख्या आफैमा एउटा रोजगारीको एउटा ठुलो बजारको रूपमा यो हिमाल आरोहण रहेको छ। भोलिका दिनमा यसमा अझै ठुलो सङ्ख्यामा नेपाली दाजुभाइ दिदीबहिनीहरू संलग्न हुँदै जानुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अब हाम्रो एनएमए को अध्यक्षज्यूले, महासचिवज्यूले, निङमा डेभिड भाइले यस सम्बन्धमा नेपाल सरकारको केही ध्यानाकर्षण पनि गर्नुभएको छ। उहाँहरूले उठाउनुभएका कुराहरूप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। यस सन्दर्भमा विगतमा हाम्रो समझदारीबाट, केही आदेशबाट यस्ता कामहरू हुँदै आएको सिलसिलामा केही समयदेखि हामी कानुनी हिसाबले पनि पर्वतारोहण क्षेत्रलाई व्यवस्थित गर्ने काममा लाग्दै आएका छौँ। अब छिटै नै पर्यटन ऐन संसदमा जाँदैछ। पर्यटन ऐनको छलफल मन्त्रालयले पर्यटन व्यवसायी साथीहरूसँग, बुद्धिजीवीहरूसँग विभिन्न चरणमा गरेको छ। उहाँहरूका सुझावहरू समेतलाई ध्यानमा दिँदै पर्यटन ऐन अब छिटै हामी संसदमा, सङ्घीय संसदमा प्रस्तुत गर्दैछौँ। त्यसले आरोहणको क्षेत्रमा देखिएका समस्याहरूलाई नियमन गर्ने, आरोहीहरूको हितलाई सुनिश्चित गर्ने र नेपालको पर्वतारोहण क्षेत्रबाट अझै हाम्रो अर्थतन्त्रलाई थप बलियो बनाउने, रोजगारी सृजना गर्ने लगायतका काममा त्यो ऐनले हामीलाई थप मद्दत गर्नेछ भन्ने म विश्वास यहाँहरूको बीचमा लिन चाहन्छु। यस सन्दर्भमा विशेष गरी हाम्रा नेपाली आरोहीहरूको जीवन रक्षाको कुरा पटक पटक उठिरहेको छ। म सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट, पर्वतारोहण सङ्घ, हाम्रा विभिन्न सङ्घ संस्था, मन्त्रालयका निकायहरू बसेर हामी यस विषयमा एउटा ठोस निष्कर्षमा पुग्नेछौँ भन्ने विश्वास यहाँलाई दिन चाहन्छु। एउटा स्थायी खालको पर्वतारोही कल्याण कोष हामी बनाउन सक्छौँ। त्यो चाहिँ अक्षय कोषको रूपमा रहन सक्छ। त्यसले पर्वतारोही साथीहरूको उपचार, वृत्ति विकास लगायतको अति आवश्यक उहाँहरूको जीवन रक्षाका कामहरूमा त्यस्तो कोषहरू खर्च गर्न सकिन्छ। त्यो कन्सेप्टमा हामी छलफल गरौँ र एउटा निष्कर्षमा पुगौँ। त त्यसमा सरकारको तर्फबाट पनि हामी योगदान गर्न तयार छौँ। साथै हाम्रो चाहिँ पर्यटन क्षेत्रका साथीहरूको तर्फबाट पनि त्यसमा योगदान हुनेछ र अरू कतिपय वैदेशिक क्षेत्रहरूबाट पनि त्यसमा योगदान हुनेछ भन्ने म आशा गर्न चाहन्छु।
त्यस्तै अब यो अन्तर्राष्ट्रिय सगरमाथा दिवसको अवसरमा हामीले विगतमा पनि थुप्रै व्यक्तिहरूलाई सम्मान गर्ने पुरस्कृत गर्ने यो गर्दै आएका हौँ। यसपटक यो कोभिड-19 को कारणले यो कुरा सम्भव भएको छैन, तर जब नेपाली समाज यो कोभिड-19 बाट बिस्तारै यसको त्रासबाट हामी मुक्त हुँदै जान्छौँ, यसलाई नियन्त्रण गर्दै जान्छौँ, रोकथाम गर्दै जान्छौँ, त्यसपछि हाम्रो पर्यटन क्षेत्रमा फेरि एउटा नयाँ रक्त सञ्चार सृजना हुनेछ। त्यस क्रममा आज गर्न नसकेका कतिपय कार्यक्रमहरू त्यस क्रममा हामी आयोजना गर्नेछौँ। सगरमाथा नेपालमा छ भन्ने कुरा जति हामीलाई गर्व छ, त्यति नै हाम्रो लागि चुनौतीहरू पनि छन्। यसको स्वच्छता, यसको सुन्दरता, यसको सरसफाइलाई कायम राख्न धेरै नै चुनौतीको कुराहरू छन्। त्यसका निम्ति विगत सालमा सगरमाथा सफाई अभियान हामीले चलायौँ। नेपाल सरकारका विभिन्न निकायहरू, पर्वतारोहण सङ्घ, विभिन्न अन्तर्राष्ट्रिय निकायहरू समेत सहभागितामा सगरमाथा सफाई अभियान हामीले चलायौँ। त्यसले एउटा ठुलो उत्साह जगाएको थियो। 10,000 टन फोहोर चाहिँ हामीले काठमाडौँ ल्याउन सक्यौँ। टनका टन फोहोर चाहिँ काठमाडौँसम्म ल्याउन सक्यौँ र त्यसलाई व्यवस्थित गर्न सक्यौँ। त्यसले नेपालको इमेज अन्तर्राष्ट्रिय क्षेत्रमा सकारात्मक पनि भएको थियो र यो साल पनि त्यो कार्यक्रमलाई हामीले निरन्तरता दिने सोच बनाएका थियौँ, तर यही कोरोनाको कारणले त्यो हुन सकेको छैन। तर उपयुक्त समयमा फेरि हामी सगरमाथा लगायतका हिमालहरूको सफाई अभियानलाई अगाडि बढाउनेछौँ। त्यसमा हामी सबैको सहभागिताको अपेक्षा गर्छौँ र हामी सँगसँगै त्यसमा जाने नै छौँ। नेपाल पर्वतारोहणको क्षेत्रमा, हिमाल आरोहणको क्षेत्रमा यो हामी कसैले दाबी गर्नुपर्ने विषय होइन। स्वतः हामीले प्राप्त गरेको एउटा विशिष्ट पहिचान भएको हुनाले हाम्रो देशबाट दर्जनौंको संख्यामा, सयौंको संख्यामा, हजारौंको संख्यामा पर्वतारोहणसँग सम्बन्धित जनशक्ति उत्पादन गर्न सकिन्छ र त्यो नेपालकै बजारमा पनि त्यो खपत हुन्छ भने अन्तर्राष्ट्रिय बजारमा पनि त्यसको ठूलो एउटा माग भइरहेको छ। त्यो कुरालाई ध्यान दिँदै मन्त्रालयको तर्फबाट पर्यटन तथा पर्वतारोहण प्रतिष्ठान, अध्ययन प्रतिष्ठानको अवधारणा हामीले अगाडि बढाइरहेका छौँ र यसबाट हिजो मात्र पनि बजेट वक्तव्यको क्रममा पर्यटन विश्वविद्यालयको कन्सेप्ट यो चाहिँ डिम युनिभर्सिटीको कन्सेप्टमा हामी जाने भन्ने सोच अगाडि ल्याएका छौँ र त्यसको पनि ऐन बनिकन मन्त्री परिषदमा छलफलको क्रममा रहेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यो अगाडि बढिसकेपछि एउटा एकाडेमिक सर्टिफिकेटहरू प्राप्त गर्ने गरी नै हाम्रा पर्वतारोही साथीहरूले त्यो सर्टिफिकेट पाउनुहुनेछ। तर जुन अन्तर्राष्ट्रिय मान्यताको हुनेछ, विश्वभरि त्यो मान्यता प्राप्त हुनेछ र उहाँहरू विभिन्न ठाउँमा प्रशिक्षकको रूपमा तालिम दिने क्रममा उहाँहरू सहभागी हुन सक्नुहुन्छ र त्यसले एउटा हामीलाई रोजगारीको हिसाबले पनि ठुलो मद्दत गर्नेछ भन्ने विश्वास म यहाँहरूको बिचमा लिन चाहन्छु। नेपाल सरकारले पर्वतारोहणको क्षेत्रमा मन्त्रालय नै खडा गरेर, पर्यटन मन्त्रालय नै खडा गरिकन अगुवाई गर्दै आएको छ। यस क्रममा आज हामीले सम्झनै पर्छ हाम्रो पूर्व मन्त्री, पर्यटन क्षेत्रका एकजना विज्ञ डाक्टर हर्क गुरुङजी हुनुहुन्थ्यो, जो नेपालको पहिलो मन्त्री पनि हुनुहुन्थ्यो। त्यस यता दर्जनौं व्यक्तिहरू यो मन्त्रालयमा नेतृत्व गर्न आउनुभयो, दर्जनौं सचिवहरू, अरू कर्मचारी साथीहरू आउनुभयो। उहाँहरू सबैले आफ्नो आफ्नो कालमा नेपालको पर्यटन क्षेत्रमा, पर्वतारोहणको क्षेत्रमा र मन्त्रालयले कार्य सम्पादन गर्नुपर्ने संस्कृति उद्यानका क्षेत्रमा समेत महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएको छ। आज हामी हाम्रा सम्पूर्ण अग्रज नेतृत्वहरूलाई पनि यो मौकामा सम्झन चाहन्छु। म मन्त्रालयको तर्फबाट उहाँहरूको योगदानको कदर गर्न चाहन्छु। हिमाल आरोहण
अथवा अन्य विभिन्न सिलसिलामा यो उद्धार गर्ने रेस्क्यु गर्ने कुराहरू विगतमा अलिकति यसका केही नकारात्मक पाटाहरू हामी सबैले सम्झिनुपर्छ। त्यसलाई नियन्त्रण गर्दै नियमन गर्दै अब यो साँच्चै रेस्क्युलाई ठिक ढङ्गले अगाडि बढाउन हामी प्रतिबद्ध छौँ र त्यसका निम्ति आवश्यक नियमहरू ऐनहरू हामीले बनाइ नै राखेका छौँ र त्यसबाट नियमन हुँदै आएको छ। मलाई विश्वास छ कि अब हिमाल आरोहणको क्रममा विभिन्न ठाउँमा बेपत्ता भएका अथवा विभिन्न ढङ्गले त्यहाँ अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई तत्काल हामी उद्धार गर्न सक्नेछौँ र त्यसले हाम्रो चाहिँ अन्तर्राष्ट्रिय छविलाई अझै माथि पुर्याउन मद्दत गर्नेछ भन्ने विश्वास म यहाँहरूको बिचमा राख्न चाहन्छु। र यसरी हामीले आज जुन परिस्थितिबाट यो अन्तर्राष्ट्रिय सगरमाथा दिवस कार्यक्रम आयोजना गऱ्यौँ, हामी अर्को सालको कार्यक्रम पक्कै पनि एउटा उल्लासमय वातावरणमा उत्साहका साथ यो कार्यक्रमको आयोजना गर्न सक्नेछौँ। म आजको दिनमा नेपाल सरकारको तर्फबाट संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट यो अन्तर्राष्ट्रिय सगरमाथा दिवसको अवसरमा सम्पूर्ण आरोही मित्रहरूलाई साथै हिमाल आरोहणको क्षेत्रमा क्रियाशील सबै सङ्घ सङ्गठन संस्थाहरू दाजुभाइ दिदीबहिनीहरू र सिङ्गो मानव समुदायलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र हामी छिट्टै फेरि एउटा नयाँ लयमा फर्किनेछौँ। हिजोको बजेट प्रस्तुतिपछि पर्यटन क्षेत्र पक्कै पनि उत्साहित भएको हुने होला भन्ने मैले ठानेको छु। हाम्रो देशको अर्थतन्त्रको आकार, हाम्रो चाहिँ बाध्यताहरू र हामीलाई पुगेको क्षति, त्यसको तुलनामा नै हामीले राहत र उद्धारका प्याकेजहरू अगाडि सार्न सक्ने हो। त्यसमा व्यवसायी साथीहरूको हितमा, पर्यटन क्षेत्रमा काम गरेका श्रमिक र मजदुरहरूको हितमा नेपाल सरकारले जुन सहुलियतका र अन्य कतिपय प्याकेजहरू घोषणा गरेको छ र यसले तत्काललाई राहत त दिने नै छ, साथै अब छिटै नै हामी यसमाथि नियन्त्रण कायम गरेर पर्यटन क्षेत्रलाई फेरि नयाँ ढङ्गले अगाडि बढाउनेछौँ। फेरि हाम्रो आन्तरिक र बाह्य पर्यटनको बजार दुनियाँका अगाडि खुल्ला गर्न सक्ने हैसियत हामी छिटै निर्माण गर्न सक्नेछौँ। त्यसका निम्ति पनि हामी सबै एकताबद्ध हुँदै अगाडि बढौँ। म यही अनुरोध यहाँहरू सबैको बिचमा राख्दै फेरि एकपटक तेह्रौँ अन्तर्राष्ट्रिय सगरमाथा दिवसका अवसरमा हामी सबैको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।